लोकतंत्र का स्तंभ मीडिया का सबै साथीहरूलाई म सबभन्दा पहिला आदाब नमस्कार अस्सलाम वालेकुम भन्न चाहन्छु र जमियत उलमाए नेपालको यस पत्रकार सम्मेलनमा तपाईहरुको यो सहभागिताले मलाई हर्षित बनाएको छ। ठूला वा राष्ट्रिय मिडिया भनिने मिडियाहरूले हामीहरूको कुरा नउठाइदिए पनि तपाईहरुले यहाँ आएर जुन एउटा आँट गर्नुभएछ त्यसको लागि पनि म तपाईहरुलाई मुरी धन्यवाद दिन चाहन्छु। जमियत उलमाए नेपाल यो मुस्लिमहरूको एउटा राष्ट्रिय सामाजिक धार्मिक र ठूलो एउटा संगठन हो जसले निरन्तर 12-13 वर्षदेखि मुस्लिम समुदायको हक हित र वहाँको हक हितको संरक्षण संवर्धन आदिको लागि निरन्तर प्रयास गर्दै आइरहेको छ। विशेष गरी संवैधानिक अधिकारका निम्ति, शैक्षिक अधिकारका निम्ति, आर्थिक अधिकारका निम्ति हामीले विगतमा धेरै आन्दोलन पनि गरेका छौं। हामीले नेपाल मुस्लिम संघर्ष गठबन्धनका स्थापना पनि गरेका थियौं र हामीले पटक पटक देशमा भई आएको आन्दोलनहरूमा पनि हामीले सहभागिता देखाएका छौं। फलस्वरूप 2072 को संविधान आयो र संविधानमा मुस्लिम समुदाय एउटा क्लस्टरको रूपमा स्थापित भयो। त्यसका लागि सबैलाई, सबै सम्बन्धित दाजुभाइ दिदीबहिनी, राजनीतिक दलका नेता, अग्रज, समाजसेवी, मानवाधिकार कर्मी, सञ्चारकर्मी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर त्यसपछि दुःखको कुरा के छ भन्ने संविधान बनेर मात्र कुनै समुदायको भलो हुँदैन। त्यसपछि संविधानको एउटा नियम बन्छ, विधि विधान, कानुन बन्छ। राज्यले त्यो संविधानलाई कसरी कार्यान्वयन गर्छ त्यो पक्ष चाहिँ ठूलो पक्ष हो। त्यो बारेमा अलि राज्य उदासीन देखिएको छ। अहिलेसम्म हामीले मुस्लिम एउटा क्लस्टर हुँदा हुँदै पनि हामीले के हेर्यौं भन्ने हाम्रो शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक अवस्थामा धेरै चाहिँ देखिने गरी केही रूपान्तरण आएको छैन, केही परिवर्तन आएको छैन। हाम्रो शैक्षिक अवस्था अहिले पनि दलित भन्दा एकदम कम छ। 2 नम्बर प्रदेशमा हाम्रो जनसंख्याको धेरै घनत्व रहेको छ। त्यहाँ दलित भन्दा एकदम कम हाम्रो शैक्षिक दर रहेको छ। मानव विकास सूचाङ्कमा हाम्रो ग्राफ चाहिँ एकदम तल रहेको छ। अनि राज्यले यो समुदायलाई माथि उकास्नका लागि अहिलेसम्म धेरै केही गरेको छैन भन्ने हामी लागेको छ र पटक पटक राजनीतिक दलका नेता र संविधान र सम्बन्धित निकायमा हामीले यो कुराहरू उठाइराख्दा पनि खासै वास्ता भएको छैन। त्यसले गर्दा मैले जमियत उलमाए नेपालको महासचिवको हैसियतले तपाईहरुको बीचमा यो कुरा राखेका छु कि तपाईहरुको माध्यमबाट जुन कि लोकतन्त्रका एउटा ठूलो स्तम्भ छ त्यहाँबाट हाम्रो कुरा उठोस्, त्यहाँबाट हाम्रो कुरा जाओस्। अनि राज्यले, किनभने राज्य भन्नाले एउटा परिवार हो, राज्यका सञ्चालक हाम्रा अभिभावक हुन् र राज्यका सञ्चालकले सबै जनतालाई एक समान एक दृष्टिले हेर्नुपर्छ भन्ने, हामीलाई पनि प्रत्याभूति होस् भन्ने यो कुरा उठाइदिनको लागि तपाईहरुका बीचमा हामी आएका छौं। तपाईले जस्तो अहिले कुरा राख्नुभयो नि, राज्यमा हाम्रो उचित भन्नाले प्रतिनिधित्व भयो, कसरी प्रतिनिधित्व होस् भन्ने तपाईहरुको चाहना हो? सबभन्दा पहिला त हामीले नेताहरूको तर्फबाट, राजनीतिक दलका तर्फबाट हामी सुन्दै आएका हौं, भाषण सुन्दै आएका थियौं कि राज्यका सम्पूर्ण निकायमा तिमीहरूले समानुपातिक प्रतिनिधित्व पाउँछौ। त्यो कुरा खोइ हामीले देखेनौं।
अहिले राष्ट्रिय सभा मुस्लिम विहीन छ, समानुपातिकता के समावेशीकरण पनि देखिएन होइन। हाम्रो जनसङ्ख्या हेर्नुहोस्, के अरे राजनीतिकमा हाम्रो प्रतिनिधित्व हेर्नुहोस्, औद्योगिक निकायमा हाम्रो कतिको सहभागिता छ, शैक्षिक संस्थानहरूमा कतिको हाम्रो प्रेजेन्टेसन छ भन्दाखेरि यदि वास्तवमा देशको समग्र रूपमा विकास चाहनुहुन्छ भने कुनै समुदायलाई काखा पाखा लगाएर देशको विकास हुँदैन भन्ने हाम्रो मान्यता छ। जातीय जनसङ्ख्याको आधारमा अथवा त्यो अनुपातमा चाहिँ प्रतिनिधित्व हुनुपर्ने भन्ने माग हो कि अथवा कस्तो माग? यही हो, जनसङ्ख्याको आधारमा सबैलाई, मुस्लिमलाई मात्र होइन, दलितलाई पनि, जनजातिलाई पनि सबैले आफ्नो आफ्नो अधिकार पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यति नै हो। अब अरू कुनै एउटा संस्थाबाट आउनु भएको छ कि अथवा कस्तो, यो इन्डिभिजुअल अथवा आफ्नै ढङ्गबाट यो भन्नाले यो समूह हो कि कस्तो हो? होइन, यो जमियत उलमाए नेपाल, जमियत उलमाए नेपाल, उलमाए नेपाल नेपाल, यसको उद्देश्य के हो, यो कसरी गठन भयो, यसको बारेमा पनि थोरै बताइदिनु। यो चाहिँ 2008 विक्रम सम्वत होइन, 2008 सालमा यसको गठन भएको हो र यसले निरन्तर रूपमा मुस्लिमहरूको र अन्य समुदायको पनि पिछडा वर्गको संवैधानिक अधिकारका प्राप्तिका लागि निरन्तर रूपमा प्रयास गर्दै आइरहेको छ, अहिले पनि गरिरहेको छ, भविष्यमा पनि गर्छ। र यस संस्थाको मूल उद्देश्य यो हुनका साथसाथ हामी डिजास्टरमा, समाज कल्याणकारी कार्यमा, शैक्षिक कार्यमा पनि हामी आफ्नो श्रम दिन्छौँ, प्रयास गर्छौँ। मुस्लिमका तर्फबाट केही नेताहरू हुनुहुन्छ होइन, त्यो हिसाबले तपाईँले उहाँहरूसँग के कुरा गर्नुभएको छैन? हामीलाई चाहिँ प्रतिनिधित्व, हाम्रो अधिकार खोइ भनेर भन्नुभएको छैन, उहाँहरूले के भन्नुहुन्छ तपाईँले? मलाई लाग्छ कि मुस्लिम नेताको, मुस्लिम राजनीतिक कार्यकर्ताको राज्यमा पहुँच नै छैन। कुनै पनि पार्टीमा पार्टीको नीति निर्माणको ठाउँमा मन्त्री हुनु कुरो बेग्लै हो, तर मन्त्री बन्नको मतलब अर्थ यो छैन कि ऊ नेता भइसक्यो। किनभने आज मन्त्री छ, भोलि मन्त्री पद गयो भन्ने कसैले चिन्दैन पनि होइन। तर त्यही जिम्मेवारीहरू रहँदा आफूले काम गरेर देखाउनु पनि त पर्यो होला नि होइन? त्यही त होला, अरू शक्तिलाई अथवा कर्मचारीले नटेला, सचिवले नटेला, तर एक्सनमा त आफै जानु पर्यो नि त। मेन जिम्मेवारीमा आइसकेपछि मन्त्रीको पनि जिम्मेवारी आउँदा नि काम गर्न दिएन, हामीलाई गनेनन् भन्न थालियो भने त कसरी चाहिँ प्रगति हुन्छ? मन्त्रीको सीमित, मेरो जानकारी अनुसार कोही पनि मन्त्री भएर कुनै समुदायलाई उकास्न सक्दैन, किनभने कामको एउटा निश्चित र सीमित अधिकार हुन्छ मन्त्रीलाई पनि होइन। मन्त्रीले राज्यको ढुकुटी लिएर कुनै समुदायलाई बाँट्न सक्दैन, डिग्री लिएर बाँट्न सक्दैन होइन। त्यसले गर्दा कुनै पनि समुदायको विकासका लागि राज्यले नै नीति निर्माण गर्नुपर्छ, व्यक्तिले गर्न सक्दैन। सुनिश्चित गर्नु पर्यो भन्ने माग तपाईँ। धेरै अधिकारहरू संवैधानिक लिखित रूपमा त लिपिबद्ध भइसके। अब जसरी सबै नेपालीलाई अधिकार छ भने हामीले पनि पायौँ। कार्यान्वयन के छ भने समान अधिकार त छ, समान अवसर कसरी हामी पाउँछौँ त्यो महत्त्वपूर्ण कुरो हो। त्यसको लागि नियम र कानुन बन्नु पर्यो। बने पनि त्यो कार्यान्वयनमा आएको छैन, कार्यान्वयनमा आउनु पर्यो। थ्याङ्क यू। यति नै होला के कुरा हो? यो संस्थाले, जमियत उलमाए नेपालले आफ्ना माग र आफ्ना मुद्दाहरूका साथ फेरि पटक पटक जसरी हामी विगतमा गरिरहेका थियौँ, अहिले पनि निरन्तर रूपमा त्यसका लागि राजनीतिक दलका नेता, राज्यका सञ्चालकहरू र पब्लिकमा पनि, तपाईँहरूका माझमा पनि हामी गइरहन्छौँ। त्यसका लागि निरन्तर हामी प्रयास गर्छौँ र संविधानले जुन हामीलाई अधिकार दिएको छ त्यो संवैधानिक अधिकारभित्र रही हामी आफ्नो अधिकारको लागि प्रयासरत रहन्छौँ। धन्यवाद। अन्त्यमा फेरि परिचय दिनु तपाईँको। म मोहम्मद खालिद सिद्दिकी, महासचिव जमियत उलमाए नेपाल, वहाँ कारी हनीफ आलम साहब राष्ट्रिय सचिव जमियत उलमाए नेपाल र मौलाना शफीकुर रहमान साहब कास्मी, वहाँ पनि ठुलै सिनियर नेता जमियत उलमाए नेपाल। यहाँले चाहिँ के प्रतिक्रिया राख्नु? उहाँले राखेको छ। थ्याङ्क यू। ठिक छ, कुरा सुनियो, यति नै होला।
हस् थ्याङ्क यू कुरा यो डिटेल्समा यो चाहिँ अलिक बढी प्रभावकारी हुन्छ होइन एउटा गयो भने फेरि एउटा पछि अर्को जान्छ फेरि अर्को हो त्यसो गर्दा हुन्छ होइन हुन्छ स्टेप बाइ स्टेप अलिकति कडा अलिक कडा अलिकति त्यो राज्यले के छ नागरिकतामा विभेद गरिएको छ कि छैन तपाईँहरूलाई चाहिँ कुनै सङ्घ संस्थाले तपाईँहरूलाई विभेद गरिएको छ कि छैन मुस्लिम भनेर के छ तपाईँहरूको धारणा एकछिन फेरि क्वेसन रिपिट गर्नु तपाईँहरूलाई अहिले राज्यले के गरिरहेको छ त जस्तो नागरिकताको समस्या छ होइन अब राज्यको जुन ठाउँमा पुग्नुपर्ने पहुँचहरू चाहिँ तपाईँहरूको के छ त तपाईँहरूलाई कतिको विभेद गरेको छ कि राज्यले तपाईँहरूलाई माथि उकासेको छ कि तपाईँहरूको आर्थिक अवस्थामा के कस्तो सोच राखिदिएको छ राज्यले होइन नागरिकतामा विशेष चाहिँ नागरिकताको बारेमा चाहिँ बुझौँ न नागरिकताको विषय अत्यन्त गम्भीर विषय रहेको छ र नागरिकताका विषयमा धेरै कानुनहरू धेरै नियमहरू हास्यास्पद पनि रहेको छ होइन त्यसले गर्दा जस्तो कस्तो हास्यास्पद अब हास्यास्पद भन्दाखेरि जसरी बुवा आमाले अहिले जन्मसिद्धको हकमा यदि हामी कुरा गर्छौँ भने बुवा आमाले नागरिकता पाइसक्यो उसको सन्तानले नागरिकता पाइरहेको छैन यो हास्यास्पद कुरो छ कि छैन बुवाले नागरिकता पाउने आमाले नागरिकता पाउने त्यसका सन्तानहरूले नपाउने अहिले लाखौं विद्यार्थीहरू एसएलसी दिएपछि घरमा बसेका छन् तपाईहरुमा पनि त्यो समस्या छ हामीहरुमा पनि आखिर हामी पनि नेपाली छौं त्यो समस्या भोग्नु भएको छ हामीहरुको समाजमा पनि यस्ता छन् हैन जसले अहिले पनि नागरिकता पाएको छैन बुवाको नागरिकता छ जन्मसिद्धको आधारमा छोरोको नागरिकता छैन छोरीको नागरिकता छैन अब धेरै यस्ता होइन बुवा आमाको नागरिकता भइसकेपछि त स्वतः नागरिकता बनिहाल्छ नि छोराछोरीको वंशजको आधारमा बनिहाल्छ नि जन्मसिद्धको आधारमा दिइरहेको छैन वंशजमा पनि अब यस्तो भइरहेछ धेरै परिवारहरू पहिला पढे लेखेको थिएन अल्छिया कारण मात्र हैन नेग्लिजेन्सिया कारण अब बुवाको नागरिकता वंशज छ आमाको छैन अब यसको आधारमा पनि अहिले समस्या भइरहेको छ धेरै यस्ता फ्यामिलीहरूमा यस्ता भइरहेको छ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ यसको बारेमा अब यसको बारेमा के भन्ने गैर नागरिकले नपाउनु पर्ने तर नागरिकले कुनै पनि हालतमा नागरिकता विहीन हुनु अवस्था आउनु हाम्रो लागि राज्यको लागि लाज्यास्पद हो कि एउटा नेपालीले नागरिकता विहीन अवस्थामा जीवन यापन गरिरहेको छ त्यही त यो भनिरहँदा तपाईहरुलाई नागरिकता दिनै पर्ने कारण चाहिँ के त प्रश्न पार्दिनुस् के नेपाली राज्य विहीन रहने के नेपालीको अवस्था यो होस् कि त्यो राज्य विहीन छ तपाईहरु पुस्तो पुस्तादेखि यही देशमा जन्मिनु भएको छ यही देशको माटोमा संघर्ष गर्नु भएको छ पुस्तो पुस्ता हैन हाम्रो इतिहास कम्तीमा यो 1000 वर्ष भन्दा कम छैन यो देशमा हैन र जुन राज्यका सञ्चालकहरू छन् म एकदम ठोकेर भन्छु उनीहरू भन्दा पुरानो हाम्रो इतिहास छ हैन मेरै कतिका पुस्ती यहाँ बितिसके म भन्न सक्दैन हैन नत्र हाम्रा चिहानमा जानुस् डीएनए टेस्ट गर्नुस् त्यहाँबाट थाहा हुन्छ कि हाम्रा कतिका पुस्त बितिसके यहाँ भनेपछि नागरिकतामा तपाईहरुलाई विभेद गरिएको छ एकदम विभेद गरिएको छ त्यसमा राज्य एकदम संवेदनशील हुनै पर्छ साथीहरुको क्वेशन छ भने सोधौं तपाईहरुको समुदायमा धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ पछाडिएको छ भनेर बारम्बार वर्षौंदेखि कुराहरू उठ्दै आएका छन् तर केही व्यक्तिहरू जो छ अलिकति आफ्नो स्वार्थको लागि माथि आउने आफ्नो लेभल गेन गर्ने त्यसपछि आफ्नै समुदायलाई बिर्सिने त्यो तपाईहरुमा पनि त्यो प्रवृत्ति देखिन्छ के कता कता यसलाई चाहिँ तपाईहरुले कसरी निराकरण गर्ने सोच्नु भएको छ त कसरी हेर्ने खोज्नु भएको छ तपाईहरुले अब इमानदार र बेइमानको कुनै धर्म कुनै जाति कुनै संस्कृति हुँदैन सबै समुदायमा इमानदार र बेइमान मान्छेहरू हुन्छ नेतामा पनि हुन्छ सबै गान्धी हुँदैन हैन त्यसले गर्दा म अब कुनै व्यक्ति विशेषको बारेमा भन्न चाहदैन हाम्रा समुदायमा इमानदार नेताहरू पनि छन् नभएको हैन हाम्रो अवस्था यो भन्दा अझ खराब थियो तर समाजको संस्थाको हाम्रा अग्रजहरूको नेताहरूको
प्रयासले गर्दा आखिर केही त हामीले पाएका छौँ, नपाएको होइन। तपाईँले अलिकति प्रदेश 2लाई पनि जोड्नुभयो। प्रदेश 2का जनताको पनि दुःख हामीले सुनेका छौँ। उहाँहरूको भनाइ चाहिँ हाम्रा नेताहरू जो माथि गए कुर्सीकै लागि मात्रै लडे, हामीलाई चाहिँ केही पनि भएन, हामी जहिले गरिबीमै बस्यौँ, जहिले पनि नुन र खोर्सानी भात मात्रै खानु परेको छ, चिउरा मात्रै खानु परेको छ, हामी कहिल्यै उक्सेनौँ भन्ने उहाँ त्यहाँका जनताको गुनासो छ क्या। एकदम जायज हो। र प्रदेश 2 नम्बरमा वा कुनै पनि साथै प्रदेशमा मुस्लिमहरूको लागि कुनै पनि कल्याणकारी योजना अहिलेसम्म मैले देखेको छैन। विशेष गरी प्रदेश नम्बर 2 मा हाम्रो घनत्व रहेको आबादी छ, 12% भन्दा बढी हाम्रो जनसङ्ख्या छ होइन, ठुलै जनसङ्ख्या हो। तर त्यसलाई नकार्दै आएको छ अहिले सङ्घले पनि र राज्यले पनि मुस्लिम समुदायको लागि केही गरिरहेको छैन। त्यही त यो भनिरहँदा हाम्रो जोड चाहिँ अथवा हाम्रो विषय चाहिँ के हो भने, जस्तो अहिले तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभएको छ, भोलि पनि यस्तै पत्रकार सम्मेलन गरिरहनु होला र उनी राज्यको कुनै निकायमा पुग्नु हुँदा एउटा ढङ्गले पर्सनालिटी व्यक्तित्व बनाएर अथवा नेताको छवि बनाएर। तर भोलि तपाईँभन्दा पछाडि परेका त्यो कार्यकर्ताहरू अथवा तपाईँभन्दा पछाडि परेका पिछडिएका तपाईँकै समुदायका मान्छेहरूले तपाईँहरूले नै नहेर्ने हो कि भन्ने चिन्ता रहन्छ कि। त्यही हिसाबले कसरी आम मुस्लिम समुदायको हितको लागि काम गर्नुहुन्छ भनेर के प्रतिबद्धता कसरी विश्वास गर्ने त भन्ने कुरा रहन्छ कि होइन। प्रतिबद्धता अब इमान्दारीको त कुनै थर्मामिटर छैन होइन, र वास्तवमा हेर्ने हो भने यो कुनै एक व्यक्तिको काम पनि छैन। यो गर्ने काम त राज्यको हो। एउटा मुस्लिम वा एउटा दलित एउटा जनजाति नेताले कुनै नकारात्मक आफ्नो प्रवृत्ति देखाएर पनि यदि राज्यको नीति ठिक छ भने केही गर्न पाउँदैन, केही गर्न सक्दैन उसले। त्यसले गर्दा मेरो भनाइ के छ भने राज्यले, राजनीतिक दलका हाम्रा नेताले, ब्युरोक्रेट्सले, सबै सम्पूर्ण निकायले पिछडिएका समुदायहरूप्रति एकदम संवेदनशील हुनुपर्छ भन्ने हाम्रो धारणा छ। जस्तो अस्ति भर्खर मात्रै सर्वोच्च अदालतमा एउटा रिट परेको थियो समावेशी स्थल सम्बन्धी र त्यो खारेज हुनु पर्यो भनेर माग भन्नाले त्यो रिट आएको भन्नाले त्यो रिट दर्ता गरिएको थियो र सर्वोच्चले एक ढङ्गले आदेश पनि दियो। त्यसमा चाहिँ पिछडिएको वर्ग भन्नाले यो समावेशी भन्दा पनि यो वर्ग अलिकति त्यो उपल्लो भन्नाले एकदम सम्पन्न मानिसहरू हुन्छ, उसलाई त चाहिएन होला नि त आरक्षण अथवा अन्य व्यवस्थाहरू, अथवा तपाईँले त्यो भित्रको गरिब हाम्रो समुदायमा अरू समुदाय जस्तो समूह गरिब वा धनी छैन भन्दाखेरि समुदायभित्र पनि जाति उपजाति इत्यादि हुन्छ र समूहगत रूपमा हामी कहाँ कुनै यो समूह भन्नाले यो अमीर छ, यो धनी छ, यो गरिब छ भन्ने छैन। व्यक्ति होला, कुनै ठाउँमा एउटा दुईवटा व्यक्ति हुन सक्छ। त्यसले गर्दा यो कुरा पिछडिएको कुरा मुस्लिम समुदायहरूमाथि लाग्दैन, किनभने मुस्लिम समुदायमा कतै पनि कुनै पनि ठाउँमा समूहगत रूपमा यो समुदाय धनी छैन, सम्पन्न छैन। राजनीतिक आन्दोलन अथवा राजनीतिक भागभण्डामा सबैभन्दा बढी सुनिने नाम हो मुस्लिम समुदाय। तपाईँहरूले त्यसबाट कुनै फाइदा लिन सक्नु भएको छैन? अहिलेसम्म भागभण्डाको अवस्था हेर्ने हो भने भागभण्डा यो छ कि राष्ट्रिय सभामा एकजना मुस्लिम छैन। भागभण्डाको अवस्था यो छ कि यो हाम्रो ईदको छुट्टी पनि ओली साहबले अस्ति काट्नुभयो। भागभण्डाको अवस्था यो रहेछ कि अस्तिको क्याबिनेटमा एकजना पनि मुस्लिम थिएन। कहाँको भागभण्डा? हामीलाई तपाईहरु चाहिँ आन्दोलनका क्रममा धेरै प्रायोरिटीमा पर्नुहुन्छ मुस्लिम समुदाय। तपाईहरुले आफै फाइदा लिन नसक्नु भएको हो कि भन्ने पनि क्वेशन रहन सक्छ। आन्दोलनको बेलामा जसरी विभिन्न समयमा हामीसँग मुस्लिम समुदाय छ, यो छ प्रदेश 2 मा, यो छ मुस्लिम समुदाय यत्रो छ, यो समुदायले पनि हामीलाई साथ दिइरहेको छ भन्ने खालका तर्कहरू आउँछन् राजनीतिक दलहरूबाट। त्यसको फाइदा तपाईहरुले लिन नसक्या हो कि भन्ने प्रश्न पनि आउँछ। जनआन्दोलन भयो, विद्रोह भयो, जनविद्रोह भयो, मधेस आन्दोलन भयो, मधेस विद्रोह भयो, मुस्लिमहरूले सबैलाई सघाए, सबै आन्दोलनमा सम्मिलित भए। तर अपेक्षाकृत आशा अनुकूल भागभण्डा पाएन राजनीतिक दलका नेताहरूको तर्फबाट। मलाई लाग्छ कि अलि उनीहरूलाई पनि संवेदनशील हुनु पर्यो यो समुदायको। सधैँ यो समुदायलाई प्रयोग मात्रै गर्ने हिसाबमा हिँड्यो कि क्या हो राजनीतिक दल? अहिलेसम्म त यस्तै भइरहेको छ। हस्, धन्यवाद। होइन, एउटा क्वेसन जस्तो अन्यथा नलिनु होला, जस्तो
अन्तर्राष्ट्रिय छवि चाहिँ मुस्लिमहरूको अलिकति नेगेटिभ तरिकाले चित्रित गरिन्छ, जस्तो अमेरिकाले त्यो ढङ्गले प्रयोग गरिरहँदा तपाईँहरूलाई के लाग्छ यो आफूलाई अरूले कस्तो के सोचिरह होला भन्ने तरिकाको अलिकति अप्ठ्यारो चाहिँ महसुस हुन्छ कि हुँदैन? यसलाई अन्यथा नलिनु होला है, मैले त्यो अन्तर्राष्ट्रिय छविको कुरा गरिरहेको छु। एकदम एउटा निमुखा निरीह नपढे लेखेको सरसम्पत्ति नभएको राज्यमा पहुँच नभएका व्यक्ति वा समूहलाई कुनै नकारात्मक सङ्घर्ष वा म खोलेर भनौँ आतंकवादसँग जोड्नु हैन, यो समुदायलाई थप प्रताडित गर्नु छ हैन। र यहाँका म सबै मिडियाका साथीहरूलाई र राज्यका संयन्त्रलाई पनि यस विषयमा धन्यवाद दिन म के चाहन्छु भन्ने कि बाहिरको हो हल्लामा र बाहिरको प्रोपेगेन्डामा राज्य परेर छैन र मुस्लिमहरूलाई प्रताडित गर्ने काम गरेको छैन भन्ने त्यसप्रति हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामी गर्व मान्छौँ, हामी नेपाली छौँ र हामी सबै मिलेर त्यो ढङ्गले राज्यले व्यवहार गरेको छैन, त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ? खुसी। हस्, थ्याङ्क यू सर।